साँचो दिल्लीमा होइन, साँचो दिल्ली भन्दा पनि पर अमेरिका पुर्याएको रहेछ। रामवरण यादवले के भन्नुभयो भने म भैँसी गोठालो भैँसी चराएर आएको मान्छे, तर यो सेनापति हटाउने सरकारको निर्णय चाहिँ कार्यान्वयन गर्दिन भन्नुभयो। त्यो भनेको 2-3 महिना पनि पुग्दा नपुग्दै रिपोर्टर्स क्लबमा आएर श्याम शरणले भने भारतका लागि नेपालका लागि भारतीय भूतपूर्व भारतीय राजदूतले नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेको हो भनेर। तपाईको सेनापति कहाँबाट बन्द रहेछ? अनि नेपाली कांग्रेस बीपी कोइरालाले त संवैधानिक राज संस्था राजाको गर्दन तल मेरो गर्दन माथि छ भनेर भन्ने मान्छे यही नेपाली कांग्रेसले हो राजाको गर्दन माथि र आफ्नो गर्दन तल राखेर राजाको गर्दन छिनाएपछि अब अहिले नेपाली कांग्रेसको यो बुरी हाल देखिँदैछ भनेपछि यो संविधानका निर्माता हुँ भन्नेहरुकै बुरी हाल भयो देशमा। त्यसैले अब आशा र पासा खोज्नका लागि फेरि अर्को विदेशी शक्तिको बलमा विदेशी शक्तिको चाकरी गर्न सत्ताधारी पार्टी पुगेको छ। सन् 50 को नेपाल भारतको सन्धि अन्त्य गर्ने, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर बाबुराम प्रचण्ड, रामबहादुर थापा, बादल मोहन वैद्य विप्लव भएर 17,000 नेपाली जनता मार्या होइन? तपाई त्यो शान्ति सम्झौता गरिसकेपछि संसदमा आएर कति हजार कुकुरको मासु खानुभयो? तपाईले भारतसँगको सन् 50 को सन्धि के गर्नुभयो? अनि अहिले पनि अपराधीहरू सिंहदरबारमा बसेर अहिले सरकार बनेको छ अनि जनता सडकमा रोइराखेका छन्। अब सरकारले पूर्णता पायो भनेर नेपाली जनताले यो दशैंको बेलामा पनि यो त मर्ने कि बौलाउनेवाला कुरा। यही सत्ताधारी पार्टीको एउटा व्यक्तित्वले के भन्यो भने नेपालीहरूले एमसीसी पास नगर्ने भनेको कुकुरलाई घिउ नपचे जस्तो भन्यो। नेपाली जनताको राज्य सत्तामा बसेर नेपाली जनतालाई कुकुर भन्ने यो कसको सरकार? अनि तिनै कुकुर जनताले तिरेको ट्याक्स, तिनै कुकुर जनताका रगत खाएर यिनीहरू बसेका छन् र अहिले निरङ्कुश सरकार जसलाई नेपाली जनताले चिन्नु परेन, जान्नु परेन, नेपाली जनताले भोट हाल्नु परेन, त्यस्तोको सरकारबाट अब देशले निकास पाउने र फेरि पनि सत्ताधारी पार्टी बारम्बार दक्षिणको अथवा पश्चिमको सेवा चाकरी गरेर त चुनाव जित्ने कि म चुनाव जित्ने लाज छैन। आफूलाई धर्मनिरपेक्ष हुँ भन्नेहरूले अर्बौं अर्ब मुलुकको सम्पत्ति धर्मको नाउँमा लुटेका छन्। पशुपतिमा 100 केजी सुनको जलारी चढाउने सर्वहाराहरूले त्यो पशुपतिको सुनको जलारी बनाउँदा पनि 11 केजी सुनको बारेमा त फेरि भ्रष्टाचार भयो भनेर विवादै चलिराखेको छ। भगवानको नाउँ पनि जप्छन्, त्यही भगवानको नाम लिएर खान्छन्, त्यही भगवानको नाउँमा अपराध गर्छन्, देश धर्मनिरपेक्ष भन्छन्। अनि यो देश यो टिक्ने हो? यो हिमाल अनलाइन टिभी। नेपालीहरूको महान पर्व विजया दशमीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपालको राजनीतिको विषयमा, अन्तर्राष्ट्रिय राजनीतिको विषयमा हामीले लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि नेपालको पछिल्लो राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको सवालमा उहाँले गहिरो अध्ययन खोज गरिरहनु भएको छ र राष्ट्रियताको सवालमा त अझ चर्को रूपमा, प्रष्ट रूपमा आफ्नो आवाज उठाइरहनु भएको छ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। ओली नेतृत्वको बहुमतको सरकार जसरी हटाइयो, शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्री बनाइयो र अहिले शेरबहादुर नेतृत्वको सरकारमा 25 जना मन्त्रीमण्डलीय छ, यसको उद्देश्य चाहिँ के हो? यो धन्यवाद। सबभन्दा
पहिलो कुरा त नेपालीहरूको संसारका हिन्दू धर्मावलम्बीहरूको पवित्र महान चाड विजयादशमी 2078 दीपावली छठ जे छन् ती पर्वहरूको बारेमा हाम्रो वैदिक हिन्दू मान्यता परम्परा अनुसार वसुधैव कुटुम्बकम भन्छौँ हामी। संसार मेरो घर हो भन्छन्। संसारका समग्र मानवहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसै गरेर वर्तमान सरकार नेपालको वर्तमान राज्य प्रणाली आदरणीय पत्रकारले गर्नुभएको प्रश्नलाई सम्बोधन गर्ने क्रममा यो सरकार वास्तवमा नेपाली जनताको सरकार होइन, यो परमादेशको सरकार हो। श्री 5हरूले बनाइदिएको सरकार नेपाली जनताको सरकार होइन र यसले पूर्णता त पायो तर यसले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गरेन। यसले नेपालको आगामी सुखद भविष्यलाई पनि लक्षित गरेन। यसले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजिल्याउने काम पनि गरेन। यसले नेपालमा विधिको शासन होइन निरङ्कुश राज्य प्रणालीलाई अगाडि बढाउने काम कारबाही गर्यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यति कुरा राख्दाखेरि किन भन्ने प्रश्नहरू आफ्नो ठाउँमा उठ्ने गर्छन्। पहिलो कुरा त संसारमा जुनसुकै राज्य प्रणाली होस् अदालतले सरकार बनाएको विश्व इतिहास कमसेकम मलाई थाहा छैन। यो परमादेशको सरकार बन्दाखेरि एसआर मुम्बई भन्ने भारतीय अदालतको एउटा फैसलालाई नजिरलाई उद्धरण गरिएको छ, जो भारतको प्रदेश सभा अन्तर्गत भएको विवादमा भारतको सर्वोच्च अदालतले गरेको फैसलालाई नेपालको सर्वोच्च अदालतले नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने प्रयोजनको लागि प्रयोग गरेपछि यो फैसलाद्वारा बनेको सरकार भारतको लोकसभा बराबरको सरकार हो कि भारतको प्रदेश सभा बराबरको सरकार हो भन्ने कुराले गर्दा मलाई लाग्छ यसले नेपालको सम्प्रभुतामाथि सवाल पैदा गरेको छ। र आज पनि म एउटा अखबारमा हेर्दै थिएँ, यो सरकार बनाउने फैसला लेखिरहँदाखेरि यो सम्मानित सर्वोच्च अदालतका सम्मान्य प्रधान न्यायाधीश उहाँको अनुपस्थितिमा बाँकी 4 जना मान्छेले फैसला तयार गरेर 2 दिन असार 28 गते गरेको फैसला असार 26 गते मात्रै सम्मान्य प्रधान न्यायाधीशलाई देखाइएको थियो भन्ने कुरा अहिले आम सञ्चारमा आएपछि म हिमाल अनलाइन मार्फत यो समाचार, यो अदालत र यो सरकारको बारेमा नेपाली जनतालाई सजग हुने निवेदन गर्न चाहन्छु। सम्मान्य प्रधान न्यायाधीशको जानकारीमा 2 दिन अगाडि मात्रै आएको फैसला र त्यो फैसला बाँकी 4 जना न्यायाधीशले अगाडि नै लेखेका थिए भन्ने कुरा यो समाचार लेख्ने अखबारलाई चाहिँ कसले भने? कहाँबाट आएको थियो भने फैसला कहाँबाट आएको रहेछ? परमादेशको सरकार होइन भने संवैधानिक इजलासको प्रमुख देशको सर्वोच्च न्यायपालिकाको नेतृत्व सम्मान्य प्रधान न्यायाधीशलाई फैसला थाहा नहुने, यो देशको एउटा अखबारलाई चाहिँ 2 दिन अगाडि मात्रै चोलेन्द्र शमशेर राणालाई फैसला थाहा थियो भनेपछि
पहिले त सम्माननीय प्रधान न्यायाधीशलाई फैसलाको जानकारी हुनुभन्दा अगाडि त यी अखबारहरूलाई जानकारी दिएको रहेछ नि त त्यो कुरा। अनि त्यसले गर्दाखेरि यो फैसला कसले लेख्यो? अब फेरि त्यत्तिकै रूपबाट संविधानमा नभएको व्यवस्था अदालतले प्रधानमन्त्री नियुक्ति गर्नु भनेर आदेश दिने कुरा भएपछि अब सरकारै अदालतले बनाउँदो रहेछ। यो देशमा अब नेपाली जनताले भोट हाल्नु परेन चाहिएन। नेपाली जनताले मत हाल्नु परेन भन्ने कुरा फेरि पनि प्रमाणित किन भयो भने पहिलो कुरा त अहिलेको प्रतिनिधि सभामा 275 जना संसद सदस्य हुन्छन्। तिनीहरूमध्ये 165 जनालाई मात्रै नेपाली जनताले निर्वाचित गर्छन्। बाँकी 110 जना कहाँबाट आउँछन्? समानुपातिक। यो सुविधाको र सजिलोको लागि र लाभ छोप्नका लागि समानुपातिक भन्ने शब्द प्रयोग गरिन्छ। तर यो समानुपातिकबाट आउनेहरू त्यो राजनीतिक दलका नेताहरू जसको कृपा भयो भने प्रतिनिधि सभामा पुग्न सकिन्छ भनेपछि मुकुट नलगाएका राजाहरू हरेक पार्टीमा बस्दा रहेछन् कि रहेन रहेछन्? नेपाली जनताको संप्रभु तपाईले मत दिएर म प्रतिनिधि सभाको सदस्य हुने अनि अर्को मिस्टर एबीसीडी कख गग भन्ने मान्छेलाई चाहिँ राजनीतिक पार्टीले दलले अध्यक्षले अथवा पैसा बुझाएर प्रतिनिधि सभामा आउन पाइने भयो भने यो देशको संप्रभु सत्ताको प्रयोग नेपाली जनताले गरे। प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि विराटनगरको एकजना राज्यलक्ष्मी गोल्छा भन्ने मान्छेले मैले समानुपातिक सदस्यमा प्रवेश गर्नका लागि झलनाथ खनाल भन्ने एमालेको व्यक्तित्वलाई 7 करोड रुपियाँ दिए भनेर सार्वजनिक रूपले प्रेस मिट गर्नुभयो। अनि यो देशको विशिष्ट उद्योगपति चौधरी ग्रुप विनोद चौधरी आज विनोद चौधरी एमालेको तर्फबाट समानुपातिक प्रतिनिधि सभा सदस्य, त्यही विनोद चौधरी भोलि नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य। नेपाली जनता चाहियो, नेपाली जनताले भोट हाल्नु पर्यो, सिद्धान्त चाहियो। अब यसकारणले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता माथिको अतिक्रमण त यो राज्य व्यवस्थाले गरेकै छ। त्यसमा पनि अहिले जुन सरकार बनेको छ त्यो सरकारले 3 महिना लगभग पूर्णता पाउन नसकेपछि बीचमा के भयो हामी हेरौँ एकचोटि। प्रजातान्त्रिक व्यवस्थामा उहाँहरू लोकतान्त्रिक भन्न चाहनुहुन्छ, लोकतान्त्रिकै सही व्यवस्थामा विधिको शासन हुन्छ। तर अहिले शासकको विधान छ। मेरो पार्टी फुटाउनका लागि मेरो पार्टीबाट तपाईलाई अर्को पार्टीलाई सहीछाप गर्दा राजनीतिक दल सम्बन्धी ऐन लागू नगर्नु भनेर यो अदालत फैसला गर्छ। अनि नेपाली जनताले एउटा राजनीतिक दललाई दिएको मत अर्को राजनीतिक दलमा प्रयोग गर्दाखेरि त्यो संवैधानिक भनेर यही सर्वोच्च अदालत भन्छ। र अहिले 5 दलीय होइन, सर्वोच्च अदालत समेतको गठबन्धनमा 6 दलीय गठबन्धनको सरकार बन्यो भनेर अखबारले भनेको कुरालाई सम्माननीय प्रधान न्यायाधीशको तर्फबाट सर्वोच्च अदालतबाट बाबुराम दाहाल भन्ने मान्छेले खण्डन त गर्नुभयो। तर त्यसको दोस्रो कि तेस्रो दिन बित्ने बित्तिकै प्रतिनिधि सभामा सदस्य नभएको मान्छे र सम्माननीय प्रधान न्यायाधीशको जेठान साहबलाई सरकारमा ल्याएपछि अब सर्वोच्च अदालतले सरकार बनाइदिने र सर्वोच्च अदालतकै प्रधान न्यायाधीशका नातेदारहरू सरकारमा आउने भएपछि यो सरकारबाट नेपाली जनताले आशा गर्ने
लोकतन्त्र विधिको शासनको माखोल उड्ने योभन्दा अर्को पाखण्डपन केही हुँदैन। अर्को कुरा, अहिले हिन्दूहरूको महान चाड दसैँ हामीले भर्खरै शुभकामनाका लागि पनि आम देशवासी संसारभरिका हिन्दूहरू समक्ष विनम्रताका साथ शुभकामना निवेदन गर्यौं। अहिले सम्पूर्ण राज्य सत्तामा बसेका मान्छेहरू सडकमा भिखमंगा तर जीवन बिताइराखेका ती नेपाली जनताले तिरेको कर दसैँ पेस्की भनेर खान्छन्। अनि निरीह नेपाली जनता दसैँको चाडबाडको लागि छोराछोरी नाति पनातीलाई लुगा कपडा किन्ने एउटा खानपिन गर्नका लागि बजार भाव आकाश छुएको छ। 5 रुपैयाँ जनताको नाममा जनताले खान पाउँदैन। त्यो जनताको करको दसैँ पेस्की उडाउनका लागि अहिले सरकार बनाउँछन्। अब दसैँ आयो नि, अब सरकारले पूर्णता पाए। त्यति मात्रै होइन, तपाईले राजनीतिक दलहरूलाई बहुदलीय पद्धति भन्नुभयो, आज अध्यादेश ल्याउनु भयो र आफ्नो सरकार बलियो बनाउनु भयो, आज अध्यादेश ल्याउनु भयो र उसको पार्टी फुटाउनु भयो। अनि यो सबै कुरा गरिसकेपछि अब नेपाली जनताले भोट हालेर पनि भएन, तपाई राजनीतिक दलका समानुपातिक भएर पनि भएन। कसैको नातेदार जेठा ज्वाइँ जेठान आदि इत्यादि मान्छे अब राज्य सत्तामा आउनु पर्यो। हिजो राज संस्था हुँदा त एउटा मान्छे यो देशको राजा हुन्थ्यो, एउटा परिवार हुन्थ्यो, तर त्यो प्रतिनिधि सभामा मन्त्री हुन त जाँदैन थियो। 14 जोडी श्रीमान श्रीमतीहरूको प्रतिनिधि सभा संसद छ। अब अन्तर्राष्ट्रिय गतिविधिको कुरा हामीले कुरा गर्ने हो भने एमसीसी वाला प्रकरणको सन्दर्भमा यो देशलाई पीडाका साथ भन्नुपर्छ। गएको भदौ 27 गते एमसीसी को उपाध्यक्ष फातेमा सुमारले काठमाडौँबाट आफ्नो देश फर्किँदै गर्दा भन्नुभयो, नेपालले यदि एमसीसी जस्ताको तस्तै पास गर्दैन भने संसारको सहयोग रोकिदिन्छु। कहाँ रहेछ यो देशको सम्प्रभुता शक्ति? अनि एमसीसी त्यही सन्दर्भमा त्यसको 5-7 दिन पछाडि बनेका परराष्ट्र मन्त्री अमेरिका गएर भने एमसीसी जस्ताको तस्तै पास हुन्छ, तर मैले मेरो निर्वाचन क्षेत्रमा गएर भने म सधैँ हुन्छु कि हुँदिन, नेपाली जनताको समर्थन छैन भनेर त्यसैले भनेपछि सरकार कसको रहेछ र देशको अन्तर्राष्ट्रिय इज्जत कहाँ पुगेर छ। अर्को कुरा म फेरि हिमाल अनलाइनलाई निवेदन गरौँ, तपाईले सत्य निरूपण मेलमिलाप आयोग संयुक्त राष्ट्रसङ्घमा यो देशको परराष्ट्र मन्त्रीले भाषण गर्दा द्वन्द्व पीडितहरूलाई, द्वन्द्वकालीनहरूलाई, अपराधीहरूलाई हामीले उन्मुक्ति दिने छैनौँ भनेर आए, तर त्यसको दोस्रो दिन नबित्दै न्युयोर्कमा बसेका द्वन्द्व पीडित नेपालीहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेजलाई एउटा विज्ञप्ति पठाए कि नेपालमा 60,000 उजुरी, 17,000 नेपाली जनताको हत्या गरेका 60,000 उजुरीको पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। प्रदीपजी, म फेरि दुःखका साथ भनौँ, सन् 50 को नेपाल भारतको सन्धि अन्त्य गर्ने, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर बाबुराम प्रचण्ड, रामबहादुर थापा, बादल मोहन वैद्य विप्लव भएर 17,000 नेपाली जनता मार्या होइन? तपाई त्यो शान्ति सम्झौता गरिसकेपछि संसदमा आएर कति हजार कुकुरको मासु खानुभयो? तपाईले भारतसँगको सन् 50 को सन्धि के गर्नुभयो? अनि अहिले पनि अपराधीहरू सिंहदरबारमा बसेर अहिले सरकार बनेको छ अनि जनता सडकमा रोइराखेका छन्। अब सरकारले पूर्णता पायो भनेर नेपाली जनताले यो दशैंको बेलामा पनि यो त मर्ने कि बौलाउने वाला कुरा। यसकारण यो देश यो जनताको सरकार होइन। र अर्को कुरा हामीले धेरैचोटि भनेका छौं, एमसीसँग सम्बन्धित यो नेपाल सरकारले अमेरिकी सरकारलाई, फातेमा सुमारलाई सोध्यो, प्रश्न नम्बर 11
अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको विरुद्धमा एमसीसी प्रयोग हुन सक्दैन भन्ने कुराले गर्दा नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा परेको देखिनाले भनेर चिठी लेखे। यो देशको सम्प्रभुता कहाँ रहेछ? र त्यही एमसीसी मार्फत जसरी ईस्ट इन्डिया कम्पनी मार्फत ब्रिटिस साम्राज्य आएर 200 वर्ष भारत के भयो, त्यसै गरेर अहिले तपाईले एमसीसी मार्फत नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर लेख्नुभयो। त्यो लेख्नु मात्रै भएन, तपाईँ यो मान्नु भएन भने संसारको सहायता रोकिदिन्छु। अब यो सरकार बनेर नेपाली जनताले के पाउँछ? र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि भर्खरै विमलेन्द्र निधि अहिले यही पार्टीको यिनी नेपाली कांग्रेसको निर्वाचनको द्वन्द्वको बारेमा अध्यक्षको उम्मेदवार भएको मान्छे भारत पुगेर आउनुभयो। अनि विमलेन्द्र निधि भारत पुगेर आउन भ्याएको थिए कि थिएनन्? अहिले प्रकाश शरण महत भन्ने शेरबहादुर देउवाको पक्षधर रहेकाहरू फेरि अहिले पनि भारतको भ्रमणमा रहेका छन्। हजुर, यसै प्रसङ्गमा नेपालमा गणतन्त्र आइसकेपछि नेपाल कुन अवस्थामा पुग्यो र वैदेशिक हस्तक्षेप कुन हदसम्म बढेर गयो भन्ने कुरा त जगजाहेर नै छ। त्यसैले मैले निवेदन गर्नुको तात्पर्य थियो, मेरो देशको सत्ताधारी पार्टी को निर्वाचनको सिलसिलामा यो देशका सत्ताधारीहरूको निरन्तरको भारत भ्रमण र हामी दक्षिण एसियाको अथवा हाम्रा दुईवटा छिमेकी मुलुकहरू एसियाका सर्वशक्तिशाली देशहरू भारत र चीन, जो परस्पर पटक पटक युद्ध गरेका शत्रुतापूर्ण देशहरू, त्यसमा अहिले जब फातेमा सुमार यहाँबाट फर्केर जानुभयो, एउटा आधिकारिक होइन, एउटा सार्वजनिक आम सञ्चारमा एउटा लेख प्रकाशित भयो र त्यो चिनियाहरूको धारणा, चिनियाहरूको नेपालप्रतिको धारणालाई प्रतिनिधित्व गर्दै त्यसमा के लेखियो भने अमेरिकीहरूले नेपालको प्रधानमन्त्री, मन्त्री अथवा उच्च पदस्थ व्यक्तित्वहरूलाई आफ्नो साखमा राख्न सक्ने रहेछ, तर नेपाली जनतालाई नियन्त्रणमा राख्न नसक्ने रहेछ भन्ने एउटा लेख प्रकाशित भयो। भनेपछि एमसीसी नेपालमा पास गर्न नसकेर फातेमा सुमार जाँदा उहाँले नेपाललाई थर्काउनु भएको भाषा र उहाँले त्यो भनेको हप्ता दिन पुग्दै नपुग्दै चिनिया पक्षबाट, अथवा आधिकारिक होइन है, मैले धेरैचोटि भनिरहेको छु, त्यसरी एउटा चाहिँ आर्टिकल नेपालीहरू, नेपाली जनताको पक्षमा त्यस्तो सार्वजनिक लेख प्रकाशित हुन्छ भने यो एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालको भूमि प्रयोग गरेर चीनको भौगोलिक सुरक्षामाथि चुनौतीको प्रश्न रहेछ भन्ने त देखियो नि। किनभने अघि मैले भने एमसीसी को दफा 5(1)(ख)(3 नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पुगेको देखियो नि भन्दा फातेमा सुमारहरूको तर्फबाट के जवाफ आएको छ भने एमसीसी को प्रयोगमा त्यो कुरा लागू हुन्छ, त्योदेखि बाहेक तपाईहरुको सम्प्रभुता हामीलाई केही खाँचो छैन भनेपछि मुलुकको सम्प्रभुतालाई काठमाडौँ केरुङ, रसुवा केरुङ, काठमाडौँ गोरखपुर हुँदै ल्याउने विद्युतीय मार्गले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत भारत, अमेरिका अथवा सम्पूर्ण G7 का राष्ट्रहरू भर्सेस
सिन हुने हो भने अनि त्यो भूमि चाहिँ नेपाल प्रयोग हुँदाखेरि के हुन्छ र त्यस्तो आइएमसिसीलाई यही सत्ताधारी पार्टीको एउटा व्यक्तित्वले के भन्यो भने नेपालीहरूले एमसिसी पास नगर्ने भनेको कुकुरलाई घिउ नपचे जस्तो भन्यो। प्रदीपजी, म फेरि पनि तपाईँलाई दुःखका साथ भन्छु, नेपाली जनताको राज्य सत्तामा बसेर नेपाली जनतालाई कुकुर भन्ने यो कसको सरकार? अनि तिनै कुकुर जनताले तिरेको ट्याक्स, तिनै कुकुर जनताका रगत खाएर यिनीहरू बसेका छन् र अहिले निरङ्कुश सरकार जसलाई नेपाली जनताले चिन्नु परेन, जान्नु परेन, नेपाली जनताले भोट हाल्नु परेन, त्यस्तोको सरकारबाट अब देशले निकास पाउने र फेरि पनि सत्ताधारी पार्टी बारम्बार दक्षिणको अथवा पश्चिमको सेवा चाकरी गरेर तँ चुनाव जित्ने कि म चुनाव जित्ने लाज छैन। नेपाली काङ्ग्रेसकै एउटा व्यक्तित्व, मूर्धन्य व्यक्तित्व शशाङ्क कोइराला भन्ने मान्छे, शेखर कोइराला भन्ने मान्छेहरू भनिरहेछ यो प्रधान न्यायाधीशको समेत अंशबन्डामा, प्रधान न्यायालयको समेत अंशबन्डामा सरकार बनेको हो भने यो दुर्भाग्य हो। यो सरकारको जिम्मेवारी र जवाबदेही कसले लिन्छ? त्यो सत्ताधारी पार्टी लिँदैन। कसको सरकार बनाएर छ? त्यो सत्ताधारी पार्टीको व्यक्तित्वले के भन्न सक्नु पर्यो? होइन त्यो असार 28 गतेको फैसलाले, परमादेशको फैसलाले नेपालको राष्ट्रिय एकता, प्रजातन्त्र, लोकतन्त्र सुदृढ भएको छ भनेर होइन, हो रहेछ भनेर जुन त्यही नेपाली काङ्ग्रेसका शीर्षस्थ मूर्धन्य व्यक्तित्वहरू जे भनिरहेका छन्, सरकार कसले बनाएको रहेछ, कसले चलाएको रहेछ? भट्टराई सर, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। नेपालमा के भनिन्छ भने जब 12 बुँदे दिल्ली सम्झौता भयो 2062 साल मङ्सिर 7 गते, त्यो 12 बुँदे दिल्ली सम्झौता भइसकेपछि नेपालको सिंहदरबारको साँचो, बालुवाटारको साँचो दिल्लीतर्फ प्रस्थान गर्यो र अहिले जे जति दुर्घटनाहरू भइरहेका छन्, जे परिणामहरू देखिरहेका छन्, त्यसैको प्रभाव, त्यसैको लगावले गर्दा यी कुराहरू देखिरहेका छन् भनेर भनिन्छ। अब यही परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत, नेपाली कङ्ग्रेसको एउटा नेतृत्व टोली भारतमा पुगेको छ र हिजो भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट गरेको छ। यो उनीहरूको भेटघाट लबिङ के को लागि हो अहिले हो? तपाईँले राख्नु भएको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा 12 बुँदे समझदारी, मङ्सिर 7 गतेको समझदारीले साँचो दिल्लीमा होइन, साँचो दिल्लीभन्दा पनि पर अमेरिका पुर्याएको रहेछ। त्यो चाहिँ पछिल्लो समय देखियो। फातेमा सुमारले भन्नुभयो नि, तपाईहरू एमसिसी जस्ताको तस्तै पास गर्नुहुन्न भने संसारको सहयोग रोकिदिन्छु भनेपछि साँचो कहाँसम्म पुगेछ? दिल्ली चाहिँ एउटा ट्रान्जिट पोइन्ट रहेछ अमेरिकाको। अब त्यसमा फेरि अलिकति जोड्नका लागि जतिखेर तत्कालीन प्रधान सेनापतिलाई पुष्पकमल दाहालजीले पदबाट हटाउने निर्णय गर्नुभयो, म नाम लिन चाहन्न, रामवरण यादवले के भन्नुभयो भने म भैँसी गोठालो, भैँसी चराएर आएको मान्छे, तर यो सेनापति हटाउने सरकारको निर्णय चाहिँ कार्यान्वयन गर्दिन भन्नुभयो। त्यो भनेको 2-3 महिना पनि पुग्दा नपुग्दै रिपोर्टर्स क्लबमा आएर श्याम शरणले भने भारतका लागि, नेपालका लागि भारतीय भूतपूर्व भारतीय राजदूतले नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेको हो भने तपाईको सेनापति कहाँबाट बन्द रहेछ? अब एकैछिन जब प्रधान सेनापति प्रकरणमा पुष्पकमल दाहालजीले राजीनामा गर्नुभयो, उहाँहरूले देशभरि आन्दोलन गर्नुभयो, माओवादीहरूले बानेश्वरको खुला सभामा उहाँले भन्नुभयो माधव नेपालको सरकार थियो, यो सरकार म योसँग कुरा गर्दिनँ, यसको मालिक दिल्लीमा बस्छ, म उतै कुरा गर्छु भनेको प्रचण्डले भनेको कुरा अन रेकर्ड बानेश्वरको खुला आमसभामा। फेरि त्यतिखेर तपाईले 17,000 नेपाली जनता मार्दाखेरि त
प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा तपाईले लेख्नु भएको छ, राजाको समेत सहमतिमा प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेर। त्यतिखेर मालिक नारायण एटी बस्दो रहेछ। अनि पछि तपाईले दिल्ली सारेको त अहिले त मालिक त फातेमा सुमार गर्दै गर्दा शेरबहादुर देउवाको टाइमसम्म आइपुग्दा त अमेरिकासम्म पुगिसकेछ भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईले कागजमा लेखेर हुन्छ भयो। हजुर भट्टराई सर, अब यो सरकारले यो राजनीतिक दलहरूले कहाँ लान खोज्दैछन् नेपाललाई, यो त एउटा बडो गम्भीर प्रश्न छ नि। राजनीतिक दलहरूले नै होइन सिक्किमलाई कहाँ लगे, राजनीतिक दलहरूले नै होइन फिजीमा फिजीकरण गर्ने काम कारबाही के गरे। अहिले नागरिकता रोटी र बेटीको नाउँमा नागरिकता बाँडे आउँदैछन् कि छैनन् भन्ने कुरा कहाँ लगे थाहा भएन। अनि अहिले सत्ताधारी दलका व्यक्तित्वहरू भारतका परराष्ट्र मन्त्री लगायतका व्यक्तित्वहरूलाई भेट्छन् र भर्खरै नेपालको सुरक्षा निकाय र भारतीय सुरक्षा निकायका बीचमा काम कुराकानी हुँदाखेरि होइन अपराध नियन्त्रण गर्ने यताउति चोरी डकैती हत्या बलात्कारवाला कुरामा चाहिँ सहमति भयो भन्छन्। भारतले अनन्त निरन्तर नेपालको राष्ट्रियता मिचेको छ, भूमि मिचेको छ, भूगोल मिचेको छ, एक शब्द बोल्दैन। अनि तिनीहरूकै आशीर्वादमा हिजो सोनिया गान्धीको आशीर्वादमा अब अहिले नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको माहौल बढेर गयो र त्यसमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भन्नेका हामी एउटा मोर्चामा एकताबद्ध भएर पनि त्यो अभियानलाई अग्रता दिँदैछौँ। त्यतिखेर अब भारतको हिन्दूवादी संस्थासँग अहिले भेटघाट गर्नका लागि उहाँहरू पुग्दै हुनुहुन्छ र म अलिकति भनेर मेरो कुरा टुङ्ग्याएँ। अस्ति भर्खरै भदौ 31 गते यो देशको यो संविधानको वाहक हौँ भन्ने पुष्पकमल दाहालले के भने यो संविधान प्रतिक्रियावादी हो, हामी त सर्वा र कम्युनिस्ट मान्छे, संसदीय प्रजातन्त्रमा त हाम्रो नोट अफ डिसेन्ट छ भने। त्यतिखेर संसदमा भएका राजावादी दलले पनि गणतन्त्रको संविधानमा आफ्नो असहमति जनाए। मधेसवादीहरू त कहाँ मान्छे मार्दै थिए, तपाईहरुले हेर्नु भएको छ, अब धेरै जोडेर नजाउँ। अनि नेपाली कांग्रेस बीपी कोइरालाले त संवैधानिक राज संस्था राजाको गर्दन तल मेरो गर्दन माथि छ भनेर भन्ने मान्छे यही नेपाली कांग्रेसले हो। राजाको गर्दन माथि र आफ्नो गर्दन तल राखेर राजाको गर्दन छिनाएपछि अब अहिले नेपाली कांग्रेसको यो बुरी हाल देखिँदैछ भनेपछि यो संविधानका निर्माता हुँ भन्नेहरुकै बुरी हाल भयो देशमा। त्यसैले अब आशा र पासा खोज्नका लागि फेरि अर्को विदेशी शक्तिको बलमा विदेशी शक्तिको चाकरी गर्न सत्ताधारी पार्टी पुगेको छ र आफूलाई धर्मनिरपेक्ष हुँ भन्नेहरुले अर्बौं अर्ब मुलुकको सम्पत्ति धर्मको नाउँमा लुटेका छन्। पशुपतिमा 100 केजी सुनको जलारी चढाउने सर्वहाराहरूले त्यो पशुपतिको सुनको जलारी बनाउँदा पनि 11 केजी सुनको बारेमा त फेरि भ्रष्टाचार भयो भनेर विवादै चलिराखेको छ। भगवानको नाउँ पनि जप्छन्, त्यही भगवानको नाम लिएर खान्छन्, त्यही भगवानको नाउँमा अपराध गर्छन्, देश धर्मनिरपेक्ष भन्छन्। यो देश यो टिक्ने हो यो। यसकारणले गर्दाखेरि आदरणीय पत्रकार महोदय, तपाईले सुरुमा राख्नु भएको देश कता जाँदैछ के हुँदैछ भन्ने कुरा गर्दा अब नेपाली जनताले वास्तविक रूपमा आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर आन्दोलनको आँधी बेहरीद्वारा यो राज्य व्यवस्थालाई विस्थापन गर्नुको अर्को विकल्प छैन। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि र बडा दशैंको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट हिमाल अनलाइन परिवारको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना छ। मेरो पनि हिमाल अनलाइन मिडिया लगायत हिमाल अनलाइन मिडिया मार्फत सम्पूर्ण संसारभरिका हिन्दूहरू राष्ट्रवादी नेपाली जनताहरूलाई बडा दशैंको शुभकामना भनिन्छ चण्डीमा।
रक्तबीज बदे देवी चण्डमुण्ड विनाशिनी रूपम देही जयम देही यसो देही दिशो जय। तपाईँ धर्मनिरपेक्षहरू पनि अहिले घरमा गणेश के अरे दुर्गा स्थापना गरेर जे घन्टी हल्लाउँदै हुनुहुन्छ नि, रक्तबीज बदे देवी चण्डमुण्ड विनाशिनी भनेका यी रक्तबीजहरूको समाप्ति र तिमी धर्मनिरपेक्षहरू जो अहिले घरमा भगवानको दुर्गा देवीको आराधना गर्दैछौ, तिमीलाई पनि भगवानले सद्बुद्धि दिउन्। हिन्दू धर्म सापेक्ष सर्वधर्म समभाव हिन्दू राष्ट्र अखण्ड नेपालको लागि फेरि पनि आम नेपाली जनतामा हार्दिक शुभकामना। धन्यवाद। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।